इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अहिले एउटा गम्भीर आरोप लागेको छ दर्शकवृन्द। 9 अर्ब रुपैयाँ कमिसन बुझेर बुढी गण्डकी जलविद्युत आयोजनाको काम अलपत्र पारेको आरोप पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाएका छन्। यसै हप्ता निष्पक्ष उच्च स्तरीय छानबिन समिति गठन भएर अनुसन्धान गर्ने हो भने आफ्नो आरोप सत्य साबित हुने पूर्व प्रधानमन्त्री भट्टराईको दाबी छ। र उनको दाबीहरू के छन् र यो कति चुनौतीपूर्ण छ, यो रिपोर्ट हेरौँ। असोज 22 गते गोर्खाको पालुङटार पुगेर प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीले 9 अर्ब रुपैयाँ खाएर बुढी गण्डकी जलविद्युत आयोजनाको काम अलपत्र पारेको भनेर उनले आरोप मात्रै लगाएनन्, उनीहरूले 9 अर्ब रुपैयाँ खाएको प्रमाण पनि आफूसँग सुरक्षित रहेको दाबी गरे। पूर्व प्रधानमन्त्री भट्टराईको यस्तो आरोपपछि अहिले सुशासन चाहनेहरूले यो विषयमा छानबिन होस् भन्ने चाहेका छन्। ठग र बेइमानहरूको यो समूह हो भन्ने नेपाली जनतालाई इम्प्रेसन परिराखेको छ। त्यो भएको हुनाले बाबुरामका यी दुवै कुरालाई कसैले पनि गम्भीर रूपमा लिइराखेको छैन। अब उनीहरू साँच्चै त्यो कुरामा कायम रह्यो भने त्यसमा हामीलाई अप्ठ्यारो के छ र हामी शुभकामना दिन्छौँ, त्यो बाटो जाउन्, उनीहरू छानबिन गरून्। आरोप गम्भीर नै भए पनि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले आरोपको खण्डन गरिसकेका छैनन्। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले एक विज्ञप्ति निकालेर बुढी गण्डकीमा भ्रष्टाचार भएको हो भने त्यसको प्रमाण उपलब्ध गराइदिन डाक्टर भट्टराईलाई चुनौती दिएको छ। कसैमाथि आरोप लाग्यो भने त्यसको सम्पुष्टिको च्यालेन्ज पनि दिनुपर्छ। लोकतान्त्रिक पद्धतिमा चाहिँ हुने त्यही हो। काङ्ग्रेसको प्रवक्ताले त्यो भनेर बाबुराम भट्टराईलाई अप्ठ्यारोमा पारिदिएका छन्। किनभने यसै पनि बाबुरामलाई निर्वाचित गराएर त्यहाँ पुर्याएको काङ्ग्रेसले नै हो, होइन? अब यसको कसरी चाहिँ रेस्पोन्स गर्छन् बाबुरामले, त्यो हेर्नुपर्ने छ। मैले देख्दाखेरि बाबुराम योचोटि फन्दामा परेका छन्। भट्टराईको अभिव्यक्तिको 3 दिनपछि असोज 25 मा नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै भएको प्रमाण उपलब्ध गराइदिन चुनौती दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, हलुका टिप्पणीहरूलाई प्रष्टीकरण दिएर वक्तव्य जारी गर्ने नेपाली काङ्ग्रेसको परम्परा छैन। तर देशको प्रधानमन्त्री जस्तो उच्च दायित्व सम्हालिसकेको नेताले मसँग प्रमाण छ भनिसकेको स्थितिमा त्यसलाई सार्वजनिक गर्न विनम्रतापूर्वक चुनौती दिनु हाम्रो कर्तव्य हुन जान्छ। यो भाँड भैलो हो, यो अराजक छाडा समाजमा जसले जे भने पनि हुन्छ भन्ने कुराको पछिल्लो कडी बाबुरामको यो अभिव्यक्ति हो। त्यसलाई योभन्दा धेरै बुझ्यो भने मलाई लाग्छ बाबुरामकै प्रचार हुन्छ, जो नेपाली समाजले अब अस्वीकार गरिसकेको व्यक्ति जस्तो हो। पालुङटारको अभिव्यक्तिले बजार तातिएपछि नेपाली काङ्ग्रेसले विज्ञप्ति नै निकाल्यो। सो विज्ञप्ति निकालेकै दिन अर्थात् असोज 25 गते राति 9 बजे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्को एक ट्विट गर्दै बुढी गण्डकी आयोजना अलपत्र पार्ने कार्य पछिल्ला सरकारहरूले कमिसन खोरहरूसँगको संलग्नतामा गरेको दाबी गरे। डाक्टर भट्टराईले ट्विटरमा लेखेका छन्, मेरो प्रधानमन्त्री कालमा नेपाल आफैले निर्माण गर्ने प्रक्रिया अघि बढाएको राष्ट्रिय गौरवको बुढी गण्डकी परियोजना पछिल्ला सरकारले कमिसन खोरहरूको संलग्नतामा बदनाम विदेशी कम्पनीलाई दिएको र अहिलेसम्म अलपत्र पारेको विषयमा उच्च स्तरीय र निष्पक्ष छानबिनको माग गर्दछु, त्यसलाई सहयोग गर्न प्रतिबद्ध छु। डाक्टर बाबुराम भट्टराईको यस्तो आरोपमै शङ्का गर्नेहरू पनि छन्। कतिपय अवस्थामा नेताहरूको देखावटी व्यवहारले जनता झुक्क्याउने काम गरिरहेको विश्लेषण पनि हुने गर्छ। अब नेपाली नेताहरूको यसमा पनि समस्या के छ भने उनीहरूको विश्वसनीयतामा सङ्कट त छँदैछ। गैर जिम्मेवारी अभिव्यक्ति त दिन्छन्, तर त्यसको जवाफदेहिता पनि कसैले लिनु पर्दैन। त्यो चाहिँ नेपाली राज्यको अझ खराब पक्ष हो। त्यसकारण जसले जे भने पनि भनेको भने हुन्छ। अब बाबुरामले पनि सायद जे भने पनि भनेको भने हुन्छ भन्ने कारणबाट यो भनेको हो कि भन्ने देखिन्छ। बुढी गण्डकी जलविद्युत आयोजना विवादित विदेशी कम्पनीलाई दिने पहिलेको सरकारको निर्णयलाई उल्ट्याउँदै शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला स्वदेशी पुँजीबाटै बनाउने निर्णय भएको थियो। केपी शर्मा ओली नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएपछि स्वदेशी लगानीमा बनाउने भनिएको बुढी गण्डकी बिना प्रतिस्पर्धा विवादित चिनिया कम्पनीलाई दिने निर्णय भएको थियो। 72 सालमै निर्माण सुरु गरेर 8 वर्षभित्र निर्माण पुरा गरिसक्ने भनिएको थियो। तर यो आयोजनामा यति धेरै राजनीति गरियो कि अब कहिले निर्माण सुरु हुने, कहिलेसम्ममा निर्माण सम्पन्न हुने कुनै निश्चित छैन।
सरकारमा नहुँदा सबैतिर भ्रष्टाचार नै भ्रष्टाचार देख्ने, तर सरकारमा पुगेपछि सबैतिर सदाचार नै सदाचार देख्ने नेपाली नेताहरूको प्रवृत्ति जस्तै बनेको छ। एमालेको पालामा 51 सालमा सरकारमा आउनुभन्दा अगाडि उसले एउटा नीति नै बनाएको थियो, हामी सबै कमिसनलाई चाहिँ गोजीमा हाल्दैनौँ, पार्टीको स्रोत बनाउँदैनौँ, त्यसलाई चाहिँ राज्यको ढिकुटीमा बाँधिदिन्छौँ भनेको छौँ। वैधानिक रूपमा भनेको थियो एमाले सत्तामा आउनुभन्दा अगाडि। तर जब पछि ऊ सत्तामा आयो त्यसपछि उसले त्यो कुरा कहिल्यै पनि गरेन। यति गैर जिम्मेवार र चाहिँ राष्ट्रविरोधी छन् यहाँका नेताहरू। भ्रष्टाचार विरुद्ध चर्को भाषण गर्नमा डाक्टर बाबुराम भट्टराई अहिले अग्रपङ्क्तिमा छन्। कुनै बेला भट्टराई स्वयंले लोकमान सिंह कार्कीलाई कुशल प्रशासक भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउन सहमति जनाएका थिए। पछि तिनै कार्कीले आफ्नालाई जोगाउँदै रिस उठेकाहरूलाई तह लगाउन थालेपछि राजनैतिक दलहरू झस्केका थिए। सत्तामा नहुन्जेल महान सदाचारी, क्रान्तिकारी, आदर्शवादी, अरू के वादी हो भनी साध्य छैन। देश र जनताको मुक्तिको नाममा प्रधानमन्त्री केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेकै हुन्। 10 वर्षसम्म नेपाली भिडाएर रक्तपात मच्चाइयो हाम्रै देशमा, त्यसलाई जनयुद्ध भन्ने नाम दिइयो। अहिले तिनै नेताहरूको आरोप प्रत्यारोप हेर्दा यस्तो लाग्छ त्यो त जनयुद्ध होइन, धनयुद्ध अर्थात् धनका लागि गरिएको युद्ध पो रहेछ भन्ने जस्तो लाग्छ। थप विषयहरू जोड्नेछौँ दर्शकवृन्द यो सानो ब्रेकपछि। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँछु भनेका प्रधानमन्त्री केपी शर्मा ओली बेला बखत आफ्नै विवादमा परिरहन्छन्। भ्रष्ट छवि भएकै मानिसहरू प्रधानमन्त्री ओलीका लागि प्रिय पात्र बनिरहेको जस्तो देखिन्छ। भ्रष्टाचारको आरोप लागेका मानिसहरूको बचाउ गर्दै प्रधानमन्त्रीले बेला बखत भनिदिने गरेका छन् त्यो मान्छे भ्रष्टाचारी होइन, निष्पक्ष छानबिन गर्न समिति गठन त परको कुरा, अख्तियारमा पनि दलकै दासत्व स्वीकार गर्नेहरूको बोलवाला छ, जसका कारण अर्बौं खानेहरूको अनुसन्धान नै हुँदैन यो देशमा। 1000 खानेहरू चाहिँ समातिन्छन्, आत्महत्या गर्छन् अनि आत्महत्या गरिसकेपछि उनी निर्दोष छन् भन्ने फैसला पनि हुन्छ हाम्रै देशमा। प्रधानमन्त्री केपी शर्मा ओलीका अति प्रिय व्यक्ति हुन् गोकुल बास्कोटा। सञ्चार मन्त्री हुँदा 70 करोड घुस बार्गेनिङ गरेपछि उनी पदबाट हात धुन बाध्य भए। भाषा र लवजमा तल्लो स्तर देखाउने गुरु भट्टराईमाथि ओलीको कृपा दृष्टि पर्दा उनी अहिले रेलवे कम्पनीको महाप्रबन्धक छन्। विशाल ग्रुपसँग शङ्कास्पद मिलेमतो गरेर चक्लेटमा भन्सार छुट दिने र विद्युतीय सवारीमा कर बढाउने विद्वान भनिएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थमन्त्रीको रूपमा कुनै गतिलो काम गरेनन्। तर ओलीकै आशीर्वाद प्राप्त भएका कारण उनी अहिले अमेरिकाको राजदूत हुने तयारीमा छन्। चिकित्सा शिक्षा सुधार र स्वास्थ्य सेवामा जनताको पहुँच स्थापित गर्न पटक पटक अनसन बस्ने डाक्टर गोविन्द केसीलाई फिटिक्कै मन नपराउने प्रधानमन्त्री ओली झापाका मेडिकल व्यापारी दुर्गा प्रसाईको आतिथ्य बन्न पुग्छन्। प्रसाई त्यस्ता व्यापारी हुन् जसले नेपाली छात्राहरू विरुद्ध अपशब्द र अपमानजनक अभिव्यक्ति दिएका थिए। नेकपाका दुवै अध्यक्षलाई सँगै राखेर चरसको थालमा मार्सी चामलको भात खुवाउने प्रसाई प्रधानमन्त्री ओलीका प्रिय व्यापारी मध्येकै हुन्। त्यसकारण नेपालमा दलाल र गैर दलालको बिचमा जे सानो एउटा विभाजन रेखा थियो, मलाई लाग्छ त्यो नै अब छ जस्तो छैन। त्यो को दलाल को नदलाल त्यो पो खोजी गर्नुपर्ने जस्तो अब म देख्न थालेँ। जनताको छनौट र प्रधानमन्त्री ओलीको छनौटमा आकाश पातालको भिन्नता पाइन्छ। जनताले फिटिक्कै मन नपराएका व्यक्ति प्रधानमन्त्रीलाई बिछट्टै मनपर्छ। जनताले औधी रुचाएका कुलमान घिसिङलाई उनले दोस्रो पटक नेपाल विद्युत प्राधिकरणमा फर्किन दिएनन्। अहिले चर्चामा छ बुढी गण्डकी जलविद्युत आयोजनाको नाममा 9 अर्ब खाएको प्रसङ्ग। प्रधानमन्त्री ओलीले त्यो 9 अर्बबाट आफ्नो भाग पाएन निश्चित छैन। 9 अर्ब दाबी नै सत्य हो कि होइन त्यो पनि निश्चित छैन। धेरै कुरा अनिश्चित भए पनि एउटा कुरा निश्चित छ, त्यो हो बुढी गण्डकी सहित धेरै आयोजना अलपत्र पार्ने जलविद्युत क्षेत्रका पप्पू अर्थात् सुशील भट्ट प्रधानमन्त्रीका प्रिय पात्र छन्। अब यो ठुलो सबभन्दा ठुलो दलाल एकजना छ भनेर म अहिले सुन्छु र लगानी बोर्डको डाइरेक्टर बनाए भन्ने म सुन्थेँ। अब यो नेपालमा दलाल भनेको को बुझ्नै छोडियो। विकासको गति नै मत्थर पार्ने, अपशब्द बोल्ने, घुसको बार्गेनिङ गर्ने, शिष्टता भन्ने कुन चराको नाम हो थाहा नहुने पात्रहरू प्रधानमन्त्री ओलीका लागि प्रिय ठहरिँदै आएका छन्। तिनै मध्येका एक हुन् सुशील भट्ट। जलविद्युतमा नेपाल पछि पर्नुमा सुशील र उनका भाइ दीपक एक महत्त्वपूर्ण कारक हुन् भन्ने गरिन्छ।
गएको प्रतिनिधि सभा निर्वाचनमा चिनिया कम्पनी गेजुवा र भट्ट दाजुभाइको नेक्ससबाट ठूलो रकम दलहरूलाई चुनाव खर्चका लागि भित्रिएको चर्चा गरियो। त्यो रकम नपाएको झोकमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बुढी गण्डकीको काम गेजुवाबाट खोसेको बताउने गरिन्थ्यो। चुनाव खर्च पाएका एमाले र माओवादीले आफ्नो सरकार बनेपछि फेरि त्यही विवादित गेजुवाको जिम्मामा बुढी गण्डकी दिइयो भन्ने गरिन्छ। सुशील भट्ट र दीपक भट्ट गेजुवा कम्पनीका लागि नेपाली एजेन्ट हुन्। सुशीललाई प्रधानमन्त्री ओलीले लगानी बोर्डको सिइओ नै नियुक्त गरे। त्यो भन्दा अघि उनी राष्ट्रिय योजना आयोगको सदस्य थिए। भट्ट दाजुभाइले 1200 मेगावाट क्षमताको बुढी गण्डकीको क्षमता घटाएर 800 मेगावाटको बनाउने अर्बौंको कमिसनको खेल भएको चर्चा हुने गर्छ। अहिले डाक्टर बाबुराम भट्टराईले पनि त्यही चलखेलका क्रममा 9 अर्ब रुपियाँ भ्रष्टाचार भएको दाबी गरेका हुन सक्छन्। 3 खर्बको योजनालाई क्षमता घटाएर 2 खर्बमै हात पार्ने र निर्माण सुरु गरेपछि माथिल्लो तामाकोसीमा जस्तै कृत्रिम विलम्ब गर्दै भेरिएसन कस्टका नाममा लागत बढाउँदै जाने र आयोजनाहरूलाई दुहुनो गाई बनाउने स्पष्ट योजना गेजुवा कम्पनी र उसका एजेन्टहरू सक्रिय भएको बताउने गरिन्छ। मैले चाहिँ कुन दृष्टिकोण भने सामरिक महत्त्व र एउटा चाहिँ नि आकर्षक प्रोजेक्ट भोलि गएर यहाँको राजनीतिक वृत्तमा प्रभाव पार्ने र यहाँको सम्पूर्ण रूपमा चाहिँ राजनीतिक प्रणालीलाई प्रभाव पार्न सक्ने आयोजना भएको हुनाले त्यो बराबरको चलखेल भएन भन्न चाहिँ मैले पनि सकिनँ। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियममा प्रति लिटर 5 रुपियाँ कर उठाउने गरिएको छ। योजना 1 वर्ष विलम्ब हुँदा 65 अर्ब रुपियाँ नोक्सान हुँदै आएको छ। योजना 72 सालबाट सुरु हुनुपर्ने थियो तर अझै सुरु हुन सकेको छैन। अर्थात् 5 वर्षदेखि वार्षिक 65 अर्बको दरले नोक्सानी भइरहेको छ। यति ठुलो नोक्सानीमा वर्तमान सरकारलाई कुनै मतलब देखिन्न। प्रधानमन्त्री ओलीको प्राथमिकतामा बर्थडे सेलिब्रेसन, बाजागाजा बजाउने, रामको जन्मभूमि खोज्ने, रङ रमाइलोमा दिनहरू बिताउने जस्ता कामहरू पनि पर्दै आएका छन्। यी तमाम विषय फगत संयोग मात्रै हुन् भने माफी पाऊ, होइन भने दुर्भाग्य मात्रै कसरी सधैँ संयोग बन्न सक्छ। सरकारी स्रोत कहाँ कहाँ दुरुपयोग भइरहेको छ त्यतातिर पनि ध्यान दिनु सरकारको काम होइन र। जनताले सकी नसकी तिरेको करमा यो हदसम्मको खेलवाड र लापरवाही अति भएन र। आउनेछौँ यो ब्रेकपछि। बुढी गण्डकी जलविद्युत योजना 68 सालपछि अघि बढ्यो। यो 9 वर्षमा नेताहरूले यस योजनामाथि मजाक मात्रै गरिरहे, कमिसन र सेटिङ गर्ने भाँडो नै बनाइदिए। यस्ता योजना नेपालमा ल्याइन्छन् अनि बनाइदैनन्। निर्माण पुरा भइसकेपछि त फेरि खर्च गर्न पाइन्न। आफ्नो हातले खर्च गर्न नपाउँदा कमिसन नपाउने कुरै भएन। यस कारण पनि योजनाहरू वर्षौंसम्म अल्झाइ राखिन्छ। त्यो पनि एजेन्ट, ठेकेदार र सरकारी मान्छेहरू बीचको नेक्ससबाट। माथिल्लो तामाकोसी, मेलम्ची खानेपानी आयोजना यस्तै धन्दाको शिकार भएका योजनाहरू हुन्। 68 सालमा प्रधानमन्त्री हुँदाको बखत डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेका थिए। 71 सालमा यस योजनाको डिपिआर तयार भयो, जसमा लागत 2 खर्ब 59 अर्ब हुने अनुमान गरियो। यो लागतलाई औसतमा निकाल्ने हो भने 1200 मेगावाट क्षमताको बुढी गण्डकीको प्रति मेगावाट लागत 21 करोड भन्दा केही बढी हुन आउँछ। त्यसै पनि 6 वर्ष खेर गइसकेको छ। त्यसमाथि निर्माण सुरु भएको 8 वर्षमा योजना पुरा हुन्छ। समयमै योजना पुरा हुने कल्पना गर्ने हो भने पनि डिपिआर बनेको मितिबाट 14 वर्षपछि बुढी गण्डकी तयार हुनेछ। अर्थात् कुल लागत र औसत लागत बढ्ने निश्चित छ। यो अर्थमा बुढी गण्डकी जलविद्युत योजना बहुद्देशीय त बन्न सक्छ, तर सस्तो योजना भने निश्चित छैन। 73 सालमा विष्णु पौडेल अर्थमन्त्री हुँदा उनले पेट्रोलियममा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर उठाउने व्यवस्था गरे, जुन अहिले प्रति लिटर 10 रुपियाँ भइसकेको छ। 73 साल यता पूर्वाधार विकास नाममा सङ्कलन गरिएको अर्बौं रुपियाँ कहाँ छ भनेर नेपाली काङ्ग्रेसले असोज 25 मा विज्ञप्ति जारी गरेर सरकारसँग जवाफ मागेको छ। एउटा के छ, नेपाल सरकारसँग आन्तरिक स्रोतको कमी होला। त्यसको हिसाबले जनताबाट पैसा उठाइएको छ। जनताबाट उठाएको पैसा जनता पनि त्यो क्षेत्रमा नलागेका व्यवसायी यिनीहरूबाट पैसा उठाइयो। कसरी भन्दा डिजल र पेट्रोल बेचेर। अनि त्यसको पनि भरपुर प्रयोग भएको छैन। राजस्व उठाउने स्रोतको रूपमा बुढी गण्डकीलाई देखाइएको त्यो आयोजना बनाउने किसिमले त्यो बनाइएको छैन। यसबीच बनेका 9 महिने पटके सरकारहरूले बुढी गण्डकीमाथि यति धेरै राजनीति गरे कि त्यो गर्नेलाई भन्दा शून्यलाई लाज लाग्ने स्थिति छ।
जस्तो कि बाबुराम भट्टराईले यही योजनाका लागि विकास समिति बनाए, उनैले कार्यकारी अधिकार निर्देशकबाट खोसेर अध्यक्षलाई सुम्पिए। विवादित छविकी राधा गेवाली 71 सालमा ऊर्जा मन्त्री हुँदा फेरि अधिकार निर्देशकलाई नै दिइन्। 73 सालमा टोपबहादुर रायमाझी ऊर्जा मन्त्री थिए, उनले बुढी गण्डकीलाई कम्पनी मोडलबाट बनाउने प्रस्ताव मन्त्री परिषदबाट पारित गराए। भनेको मतलब के हो भने कुनै पनि छिमेकी राष्ट्रले रणनीतिक महत्त्वको आयोजनालाई आफ्नो पोल्टामा पार्न खोज्छन्, किन त्यसले प्रशस्त राजनीतिक, आर्थिक र अन्य सामरिक दृष्टिकोणले पनि त्यो चिजलाई आफ्नो प्रभावमा पार्न खोज्छन्। त्यो किसिमले यो आयोजना घरि यता घरि उता भइरहेको छ। जे काम भए यी सबै योजनाको प्रगतिका लागि भन्दा पनि सेटिङ मिलाउने, आफ्ना मान्छेलाई अधिकार सम्पन्न बनाउने कुनियतबाट प्रेरित थियो। विषय यतिमै सीमित भएको भए त अहिलेसम्म बुढी गण्डकी जलविद्युत योजनाको काम धेरै अगाडि बढिसक्थ्यो। यसपटक त सिङ्गो सरकारलाई नै चिनिया गेजुवा र उसका एजेन्टहरूले नचाउन थालेको छ। गेजुवा नेपालको हकमा कालो सूचीमा परेको विवादित र भ्रष्ट छविको कम्पनी हो भन्ने कुरामा कुनै दुविधा थिएन। 2074 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ऊर्जा मन्त्री जनार्दन शर्मा थिए। उनै शर्माले त्यही भ्रष्ट गेजुवालाई बुढी गण्डकी जिम्मा लगाउने काम गरे। दुर्भाग्य मान्नुपर्छ, आज जनार्दन शर्मालाई कतिपयले काबिल नेताको रूपमा पनि चिन्ने गर्छन्। जब गेजुवालाई दिइयो त्यसपछि त्यो आयोजना जब अब पहिले सरकारले गर्ने भनेर पेट्रोलमा 5 रुपियाँ उठायो, त्यसपछि फेरि अर्को पार्टीलाई दिने भनेर ठिक्क पारियो। त्यसमा आम तौरबाट चाहिँ जनताको लेभलबाट, विज्ञहरूको तहबाट यसमा विरोध भइरहेको थियो। त्यो हुँदाहुँदै फेरि गेजुवालाई दिने निर्णय भयो होइन। त्यसपछि लास्टमा आएर यो आयोजना मलाई जहाँसम्म लाग्छ कमल थापा ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री या ऊर्जा मन्त्री हुँदाखेरिको अवस्थामा फेरि यो आयोजना नेपाल सरकारले नै विकास गर्ने भनेर यो किसिमले चाहिँ आयो र अहिले यो आयोजना नेपाल सरकारकै आयो। गेजुवालाई बुढी गण्डकी दिने निर्णय गम्भीर विवादमा पर्यो। संसददेखि सडकसम्म विरोध भयो। त्यसपछि 74 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भए। गेजुवाका तर्फबाट ठुलो रकम राजनीतिक दलहरूसम्म पुगेको चर्चा चल्यो, तर त्यसरी पुगेको रकम नेपाली काङ्ग्रेसको भागमा नपरेको खबर पनि फैलिन थाल्यो। त्यही बीच शेरबहादुर देउवाले गेजुवाबाट बुढी गण्डकी खोसेर स्वदेशी लगानीमै बनाउने निर्णय गरेका थिए। कारण जेसुकै भए पनि शेरबहादुर देउवाले ठुलो योजना नेपाली लगानीबाट सम्भव छ भन्ने सन्देश दिने गरी निर्णय गरे। तर समय यसै गरी एकनास बितेन। देशमा प्रतिनिधि सभाको निर्वाचन भयो। संयुक्त वाम गठबन्धन भारी बहुमतका साथ विजयी भयो। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नियुक्त भए। उनका प्रिय व्यक्ति सुशील भट्ट त्यही गेजुवाका एजेन्ट थिए। वैधानिक रूपमा आउने कमिसन, हरेक खरिद परोख ठेक्का पट्टामा कमिसन हुन्छ र त्यसलाई यो मल्टिनेसनल कम्पनीहरूले वैधानिकता दिएका छन्। अहिले कुनै कुरामा पनि चाहिँ उपहार ठुल्ठुलो करोड अरबमा चाहिँ उपहार हुने त्यस्तो हुन्छ, अनि कमिसनको रूपमा पनि हुन्छ। अब भ्रष्टाचार त्यसपछिको कुरा हुन्छ। ठुला बडाले खाने कमिसन हुन्छ, खरदारले बैदारले खाने चाहिँ भ्रष्टाचार हुन्छ, त्यस्तो हुन्छ नि त। त यो कुरा बाबुरामलाई भन्दा बढी कसलाई थाहा छ, किनभने उनी लेख्ने पढ्ने मान्छे पनि हुन्, उनी अर्थमन्त्री पनि भएका छन्। विदेशी कम्पनीका एजेन्टलाई ओलीले सुरुमा राष्ट्रिय योजना आयोगको सदस्य बनाए। त्यसपछि आफैले बनाउने भनेर देउबा सरकारले गरेको निर्णयलाई उल्टाएर सुशील भट्ट जसका लागि काम गर्थे त्यही चिनिया कम्पनी चाइना गेजुवा ग्रुप कम्पनी CGGC लाई बुढी गण्डकी सुम्पिए। अर्कोतिर गेजुवाका एजेन्टलाई प्रधानमन्त्री ओलीले लगानी बोर्डको CEO पनि बनाए। यसरी जति पनि चलखेल भए यी सबका सब योजना समयमा पुरा गर्नका लागि थिएनन्, विलम्ब गर्नका लागि गरिएका कृत्रिम बखेडाहरू थिए। आजका दिनमा जसलाई आदर्श बनाइएको छ नि, जसलाई खलनायक बनाइएको छ नि, ती सबै कतै न कतै यस्तै व्यथितिका एक अङ्ग हुन्। सारमा भन्ने हो भने सबका सब उस्तै हुन्। आजलाई समय चक्र यति नै। यो कार्यक्रम सहित यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न अनि हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। बिदा दिनुहोस्। नमस्कार।